वास्तवमा 113 वटा निकाल्छु। मेरो मुखैदेखि मादल बच्छ, नाकबाटै गिटार बच्छ, घाँटीबाट पन्चेबाट सनाई सबै बच्छ। 6 वटा तार गिटारमा हुन्छ नि, मेरो नादैबाट गिटारको तार बच्छ, जुन लास्टको तार हेर्नुहोस् है, बिचको मोटो तार बज्छ नि, अझै बेग्लै बच्छ। तपाईँहरूले यसो गर्दा सिगानाउँछ मेरो गिटार बच्छ हेर्नुहोस्। अझै यसैमा बिबिसी नेपालको टोन बजाउँदा अलि बेग्लै बच्छ, जुन तपाईँले साँझ पखर बिहान पखर संसारभर प्रसारण हुने बिबिसी नेपालको च्याङबा हे च्याङबा डम्फुले आज क्या भन्छ जाउँ बिर नाच, यो नाकबाट अलि बेग्लै बच्छ बिबिसी नेपालको टोन। यो बिबिसी नेपाली सेवा हो, बिबिसी नेपाली सेवाको साँझ पखबाट दिपेन्द्र ओलीको नमस्कार। अझै यसैमा धन बिनाको मन ठुलो कि मन बिनाको धन, अझै बेग्लै बच्छ अहिलेको पछिल्लो समयमा एकदमै भाइरल गीत पनि, मन बिनाको धन ठुलो कि धन बिनाको मन बज्दैन, अझै बेग्लै बच्छ। केटा र केटी लभ गर्दा आँखा झिमिक्क पारेर आउनु म यहाँ छेउमा बस्छ भनेर मायाका कुराकानी हुने, त्यस्तै भैँसीले पनि आफ्नो बोयफ्रेन्डलाई आई लभ यू भन्छ हेर्नुहोस्। भैँसीले आफ्नो बोयफ्रेन्डलाई आई लभ यू भनाउने यति मजाले भन्छ हेर्नुहोस् है, भैँसीले आफ्नो बोयफ्रेन्डलाई आई लभ यू भन्नु भने चाहिँ उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँसेर लभ यू टु भनेर आँखा पनि टेढा टेढा भएर लभ यू टु भन्नु भने चाहिँ। अब फेरि भैँसीले अलि छेउमा आउन माया गर भनेर करायो भने यति लामो कराउँछ हजुर, अनि बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र म पनि छेउमा आउँदैछु भन्नुहुन्छ। अब फेरि त्यो भैँसी र उसको बोयफ्रेन्ड बिच एकैचोटि मायाको कुराकानी भयो भने चाहिँ आज यसरी मायाको कुराकानी हुन्छ। त्यो भैँसीले त लभ गर्थ्यो गर्थ्यो हेर, म नसकेको घुँडाले पनि लभ गर्दो रहेछ, घुँडाले आइरहेर भनाउने यति खतरा तरिकाले हेर्नुहोस्, घुँडाले भनाउनु चाहिँ घुँडाले उसको बोयफ्रेन्डले म तसँग माया गर्दैन भनाउनु चाहिँ, अझ भ्यागुताले भनौँ झन् खतरा, भ्यागुताले चाहिँ उसको बोयफ्रेन्डले म तसँग माया गर्दैन भनाउनु चाहिँ। यसरी मायाको कुराकानी हुन्छ, मन परे सबैजनाले ताली बजाउनु है जोरदार। सुनिल थापा शेर सिंह र भान्जा धुर्मुसको क्यारेक्टर तपाईँको माझमा म पस्कन चाहन्छु। यताबाट मामा शेर सिंहले भान्जा धुर्मुसलाई थर्काउँथे, भान्जा बाबु देउराते गैलाले 200 पुर्खा लगाइसकेको कुर्ता तिमीलाई राम्रोसँगले थाहा होला के कसो भान्जा, भान्जा बाबु यसरी मलाई मान्छे चिच्याएको मन पर्दैन, तिमीले जाँदा त पनि भान्जीलाई ल्याउनु पर्छ भन्ने कुरा यसो भन्छ, अब ताली पनि म आफै बजाउँ यस्तो टाइपको। र अब आवाजकै तर्फ लाग्छु थोरै, मुटु पाल्चोको आवाज तपाईँको माझमा पस्कन जान्छु। यताबाट आउँछ मुटु, हेलो यार बडा भैया खाली फेम दिमाग की बत्ती नहीं चलती यार, अरे यार करम करम में आप यार पतलू करम करम समोसे खाओ यार पतलू चाहो खुशबू होइन मोटो का लागि जोरदार ताली। फिर ये बड़ा हो तो घोषिता राम उड़ी बाबा मैं अपने 20 साल के तजुर्बों में पहली बार ही मोटू जैसा समोसा घिसना वाला आदमी देख रहा हूँ उडी बाबा। अनि फेरि आउँछ चिङ्गम इङ्ग्लिस प्याकर चिङ्गम खतरा हो नि त, अयो म चिङ्गमकै चङ्गुल बादमा यहाँ पस्छु भन्ला, अयो म मोटु पतलु तुझे नै छोडुङ्गा नेपालमा कि कसमा गाई गोरु
तालिम माफी भन यस्तो टाइपको त जोन कोटीमा आउने खतरा हुन्छ ए ए अरे जोन बनाएगा डन जोन बनाएगा डन उजे रोकेगा और पकड़ेगा कन बबूश वो क्या कविता के बात है अरे कविता के बच्चे कविता के छोड़ो मोटू पातो को पकड़ो अरे मोटू पातो को पकड़ो लास्ट टाइम फिर डॉक्टर झटका भन्ने छु वाइन गर्नु खतरा अरे मोटू मेरे यार मेरे भाई मेरे प्रम मेरे ऐसा मत करो यार कमाले यार बल्ले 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 यार एक पटक संपूर्ण मोटू पातले को टीमलाई जोरदार ताली बजाएर बिदाई गर्दिनु होला एक पटक हाँसे भंगी कलाकार तर्फ लाग्छु हाम्रो भद्रेवल का पानी जी आउनु भने मिडिया मोइनी खतम होइ भो बर्बादै हुने होइन त मिडिया मोइनी अब मारि नारायण पाणे कार्यक्रममा आएको छ धेरै नबोलिकन चाहिँ यो नारायण पाणेले एउटा मिठो गीतै गाया छ है ए बुटोलमा आइयो हजुर साह्रै राम्रो रहेछ बुटोलमा आइयो हजुर साह्रै राम्रो रहेछ आफू यता कार्यक्रममा आइयो परमा बुढी पहिलो गएछ ए इन्डियन ट्याक्सीमा ताली बजाउनु इन्डियन ट्याक्सीमा इन्डियन ट्याक्सीमा कस्तो राम्री देखिन् आमा थोत्रे म्याक्सीमा मिडिया मैनी म्याक्सीमै हो होइन त अब चाहिने नारायण पाणेसँग यहाँ दोरी खेल्न धुर्मुसे ज्वाइँ पनि आछ ए धुर्मुसे ज्वाइँ के का ज्वाइँ टुप्पीमा समातेर धोइदियो राई राई ए दामना मारी कहाँबाट टुप्पीमा समातेर घुमाउने कुरा गरे आज मारी तिमी र म दोरी खेल्नु पर्छ गीत चाहिँ मगाउँछु है ए बागमती स्यापै सुक्यो मैले रुमाल धुँदा अर्काको बुढी छुदा तेरा बाउ अब आठी बुढी छुदा तिमीलाई नकाटेर के तेल लाएर मालिस गर्ने त मैदा त भट्टी गीतै राम्रो गाउन सकेन यस्तो टाइपको शिवरी पौडेलजी आउनुभयो भने झन् खतरा आउँछ मुख कानु जस्तो मुखको मुख कानु जस्तो ल अनि फेरि नै मेरो जन्मेको कार्यक्रममा आउनु पऱ्यो भन्दा भराट आउँदै थिए आउँदा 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 पिठबाट मुन्द्रीलाई भेटेँ होइन मुन्द्री कहाँ जाउँला भने जाउँला त्यही जाउँला अरे मेरो पालो छैन चामललाई त्यही गरेर हुन्छ फुटोमा आएर तिरो तामा यत्रो मेला लागिरहेछ यहीँ आएर रमाइलो गर्नु पऱ्यो भनेर आउँदै थिएँ पिठबाट फुप्पु गर्दैन भेट्यो कि सट्टै ढिला हो त्यही भएर चाहिँ म अलि ढिलो आउनु पाएँ त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु यो कार्यक्रममा चाहिँ एकदम सबैले चाहिँ एकदम रमाइलो गर्नुपर्छ हो कि होइन नगर्दा फेरि फुक्क मुखाएर ठाउँको ठाउँ ढडाइदिन्छु नि म त मान्छे त म त खत्री हो नि त यस्तो टाइपको अझ यहाँ तक्ने बुढाजी आयो भने झन् खतरा हुन्छ लाखे हौ 1914 इमानी चित्र प्रेस्टिज भएको मान्छे हाउ यो तोकमा लगाइसकेको मान्छे आइसकेपछि नाना थरी कुरो गरेर हुन्छ हाउ लाखे हौ गीत भनेको त खतरा हौ झुसे भन्दा त हरिमै दिन्छु नि हाउ लाखे हौ गीत त थोरैमा गाइहाल्छु हाउ हाउ कम्मरमा थिरी पटुकी पटुकीमा थिर भैला हाउ कम्मरमा थिरी पटुकी पटुकीमा थिर भैला ए आफू विदेश गएको बेला बुढिया गई छ पहिला हाउ 1914 यो दोर्दा पाको मैले तोकमा हाउ 1914 यो दोर्दा पाको मैले तोकमा हाउ दुईटा छोरो जम्मै पाइदे लोर्से डिङ्गो झोकमा हाउ लाख हौ गीत त खत्रै दिन्छु यस्तो टाइपको यहाँ खड्काजीदेखि लिएर सबै छन् भनेको त मान्छे खेन्जरै हो गीत पनि हरिमा दिन्छ खड्काजीले खड्का गाइहाल्छु गाइको थारिन्छ हार्मोनी देख्दा पन्पारिन्छ भनेर बाबुले पटकमै पिलो फेरे क्या भन्नेदेखि लिएर यहाँ सबैजना आवाजहरू हरिवंश आचार्यजी आउनु नि झन् खतरा ए मदन आचार्यजी ए यो है
सभाको मेलामा एकदमै आएर मजाले एकदमै गाए नाचले नि रमाइलो गरे त्यसो गरेको छ होला अब भनेदेखि लिएर सबै छन् र नेता पनि यहाँ हाम्रो विद्यादेवी भण्डारीजीदेखि लिएर आवाजहरू सबै छन्। एउटा कुरा भन्न चाहन्छु यतिखेर, म गाई जात्राको समय धेरै पहिले अघिको कुरा हेर्नुहोस्, हाम्रो देशका नेताबीच एकदमै भाषण चलिरहेको, छलफल गरिरहेको हेर्नुहोस्। जो नेता आए पनि आफ्नै कुरा माथि पार्ने, हेर्नुहोस् परचन्दजी आए पनि आफ्नै कुरा माथि पार्ने, केपी ओलीजी आए पनि आफ्नै कुरा माथि पार्ने, त्यसै गरी हाम्रो पैतेजीदेखि आए पनि आफ्नै माथि कुरा पार्ने, शेरबहादुर देवजी आए पनि आफ्नै कुरा माथि पार्ने। तर उहाँको त्यो भाषण सुन्नु चाहिँ विदेशी नेताहरू त्यहाँ आउनु भएको थियो, हेर्नुहोस्। तर त्यहाँनिर को को नेताले के गर्नुभयो त्यो सबै कुरा तपाईँको माघमा म पस्कन चाहन्छु। एकपटक तपाईँको जोरदार ताली छन् है। सबैभन्दा अगाडि आउनुभयो भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी। विदेशी नेताहरू हुन्थ्यो, विदेशीले त नेपालीमा स्वागत गरेर भएन, अङ्ग्रेजीमा गर्नु पऱ्यो। अब प्रचण्डजीले अङ्ग्रेजीमा कसरी स्वागत गर्नुभयो? तर दुर्भाग्य हेर्नुहोस् है, जब जब त्यो माइकमा नेताहरू बोल्नुहुन्थ्यो नि, उहाँहरू बोल्न साथ इको आउँथ्यो, हेर्नुहोस्, उहाँहरू बोल्ने बित्तिकै इको आउने, जस्तो उहाँहरूले हेलो भन्नु भने उहाँहरूले हेलो भन्नु भने लो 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 नमस्ते भन्नु भने ए ए भोग लागेको छ इको जान्थ्यो, हेर्नुहोस्। त्यहाँनिर ध्यान दिनु होला। अब प्रचण्डजीले अङ्ग्रेजीमा सुरु गर्नुभयो भने डेफिनेटली ए ए डेफिनेटली मने माइ नेम इज पुष्पकमल द हाल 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 माइ नेम इज पुष्पकमल द हाल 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 दाता भनेको मने दिने दिनेको उल्टो मने माग्ने हामी हामी सम्पूर्ण मने दिनेहरूको तर्फबाट माग्नेहरूले वेलकम छ निश्चित रूपमा यो अलावर बढी फुल भन्नुभयो। अन्त्यमा विदेशी नेताहरू हुनाले उहाँले अलावर बढी फुल भन्नुभयो। तर फुल भन्ने शब्द सुनेर शेरबहादुर देवजीले रिस उठ्यो, हेर्नुहोस् अनि केपी ओलीजीले झन् खतरा भन्नुहुन्छ, हामीलाई के लाग्छ भन्दा बडो अजिब लाग्छ, बडो अचम्म लाग्छ। अब यत्रो देशको भूतपूर्व प्रधानमन्त्रीले भने ठिकै त होला नि, पाकिस्तान क्याप्टसको फुल ओल ओल, हिन्दुस्तान कवालको फुल ओल ओल, पछि कुखुरा फुल, तपाईँको साँडेको फुल ओल ओल, यो त फुलका कुरा भयो। हेर्नुहोस्, पहिला त हामीले गाउँछ गीत नेपाली ज्योतिको पङ्खाउँछ नि भनेर चिया बगेर राष्ट्रभक्ति गीत गाउँथ्यो, अहिलेका केटाकेटीले गाउँछ गीत नेपाली ज्योति बगरको स्कुट उचाली भनेर गाउँदो रहेछ, हेर्नुहोस्। त्यही भएर गएर साह्रै दुःख लाग्छ। त्यसपछि आउनुहुन्छ पालो हाम्रो रामचन्द्र पौडेलजी। वास्तवमा भन्नुपर्दाखेरि अब चाहिँ यो पुटलतिर आइराखेका थिए, यो पुटलको बाटोघाटो हेरे एकदम फोहोर रहेछ, यसो सफा गरौँ भनेर लागेको। अब आफ्नो घाँटी नै सफा छैन, बाटोघाटो कसरी सफा गर्नु? त्यही पनि चाहिने अब यो पुटल त उपमहानगरपालिका, अरूलाई चाहिने नगरपालिका नगरपालिका भन्छन्, यो नगरपालिका भन्ने शब्दै गलत रहेछ, हेर्नुहोस्। यो हाम्रो विकास नहुनुको कारणै यो नगरपालिका भन्ने शब्दले रहेछ, हेर्नुहोस्। अब चाहिने नगरपालिका होइन गरपालिका भन्नु पर्थ्यो, हेर्नुहोस्। गरपालिका कर भने गर्थ्यो, यो नगर भनेपछि काँडा गर्थ्यो, त्यही भएर चाहिने गरपालिका भन्नुपर्छ। त्यसपछि आउनुहुन्छ वैद्यजी। ए चिज के हो भन्ने, ए चिज भन्ने कुरो गम्भीर प्रकारको हुन्छ भने खालको कुरा हुन्छ, हेर्नुहोस् है। हाम्रो चाहिँ पार्टी फुटेको फुटै छ, ए यसरी पार्टी फुट्नुमा ए सिपीको चाहिँ एकदमै ठुलो किने धेपी, ए नेत्रको अनेत्र कामले पार्टी फुटेको कुरा प्रश्न हुन्छ भने भन्दै, हेर्नुहोस् है। ए यसरी पार्टी फुट्नु भन्ने कुन दिन बरु मेरो टाउकै फुटेर आएको हुन्थ्यो जस्तो लाग्छ, हेर्नुहोस् है भन्नुहुन्छ। र अन्तिममा आउनुहुन्छ राष्ट्रपति विद्यादेवी भण्डारीजी। एकपटक राष्ट्रपति विद्यादेवी भण्डारीजीको लागि जोरदार ताली बजाउनु, उहाँ आएर शुभकामना दिनुहुन्छ। धन्यवाद छ सम्पूर्ण यस तिलोत्तम औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2075 उपस्थित हुनुभएका सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र
अझै पनि आउँदा आगामी दिनहरूमा यस्ता मेला महोत्सवहरूको आयोजना गरिँदै जाओस्। त्यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। है त, जोरदार ताली उहाँको लागि। अब समय धेरै कम छ, बोलाएपछि मैले कागहरू पनि बोलाएको छु। एकपल्ट कागले शुभ खबर ल्याउँदा कस्तो आवाज निकाल्छ त्यो आवाज तपाईँको माझमा पस्किन चाहन्छु। अन्तिममा जस्तो कागले शुभ खबर ल्यायो भने चाहिँ दुःख पर्दाको आवाज निकाल्दा बेग्लै निकाल्छ, जुन मैले धेरै ठाउँमा काग बोलाउँदा आउने आवाज हो। यताबाट त काग आइहाले त काग यो रुखमा बसिरहेको छ र यो दुःख पर्दाको आवाज हो। मैले धेरै ठाउँमा काग बोलाउने गरेको र अहिले धेरै काग आउँछ बोलाएपछि। कागहरू अझै हुन त काग अहिले आफ्नो बासस्थानतर्फ पनि गइसकेको हुन्छ। धेरै ठाउँ मैले कागहरू बोलाउने गरेको छु र आउँछ धेरै र अब समय पनि धेरै कम छ भन्दै हुनुहुन्छ दाइले। सबै आवाज त सुनाउन पाइनँ र यसपछि धेरै अग्रज कलाकार हुनुहुन्छ यता आदरणीय दिदी रुबिना अधिकारी दिदीको प्रस्तुति रहनेछ अनि यता हाम्रो रिता केसी दिदीको पनि विशेष प्रस्तुति रहनेछ यसपछि र आयोजक टिमलाई म पुनः विशेष धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद मलाई यहाँसम्म निमन्त्रणा गर्नुहुने कार्यक्रममा बाबुराम खनाल सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। पहिलोपटक म पश्चिमाञ्चल विकास क्षेत्रको कार्यक्रममा स्टेजमा चढ्दा भैरवको अञ्चलपुरमा उहाँकै कार्यक्रममा उहाँले नै निमन्त्रणा गर्दै स्टेजमा मैले स्टेज गोपमा पहिलोपटक कार्यक्रम गरेको थिएँ यो पश्चिमाञ्चल विकास क्षेत्रमा र जुन कार्यक्रमले गर्दा जुन स्टेजले गर्दा अहिले मैले पश्चिमाञ्चल विकास क्षेत्रको धेरै ठाउँमा अहिले कार्यक्रम गर्ने मौका पाएको छु र म उद्योग अझै पनि म सम्झन चाहन्छु। सरलाई विशेष धन्यवाद दिन चाहन्छु र अहिले यहाँसम्म आउने पनि सुवर्ण अवसर मिलाइदिनु भयो। त्यसै गरी हाम्रो प्रेम जिएम सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आयोजक टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अग्रज कलाकारहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबै आवाज त सुनाउन पाइनँ, तपाईँले युट्युबमा गएर सबैभन्दा बढी आवाज निकाल्ने दिपेन्द्र ओली सर्च गर्नु भने धेरै भिडियोहरू देख्नुहुन्छ र अन्तिमै यति कुरा भन्न चाहन्छु, तपाईँ सबैलाई प्रस्तुति मन पऱ्यो भने एकपल्ट जोरदार ताली बजाउनु होला। साँच्चै मन परेर प्रस्तुति मन नपरेको भए त ठिकै हुन्थ्यो, तपाईँहरूलाई प्रस्तुति मन परेपछि यहाँ दुईवटा कुरा हुन्छ। दुईवटा कुरा के हुन्छ भन्दा कि त म मनपर्छ कि त मेरो प्रस्तुति मनपर्छ। हेर्नुहोस्, मेरो प्रस्तुति मन पर्दा ठिकै हो, म मन पऱ्यो भने अझ दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, म मन पऱ्यो भने कि त केटी साथीले मनपर्छ कि त केटा साथीलाई मनपर्छ। हेर्नुहोस्, केटा साथीलाई मन पर्दा ठिकै हो आमा, केटी साथीलाई मन पऱ्यो भने अझै दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, केटी साथीलाई मन पऱ्यो भने कि त मन परेर केटी साथीको प्रकारले मलाई उनको हातै दिन्छन् कि त मलाई ढुङ्गा मुढाले हिर्काउँछन्। हेर्नुहोस्, उनको घरकाले मन परेर हातै दिए त ठिकै हो, ढुङ्गा मुढाले हिर्काउँ भने अझै दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, ढुङ्गा मुढाले हिर्काउँ भने कि त मलाई मार्छन् कि त मलाई घाइते बनाउँछन्। हेर्नुहोस्, म
मलाई घाइते मात्र बनाए त ठिकै हो, मलाई मारे भने अझै दुईटा कुरा हुन्छ। हेर्नुहोस् मोटै मारे भने कि त मलाई पोलिन्छ, कि त मलाई पोलिन्छ, कि त मलाई गाडिन्छ। हेर्नुहोस् मलाई पोले त ठिकै हो, मलाई गाडे पनि अझै दुईटा कुरा हुन्छ। हेर्नुहोस् मलाई गाडे भने मेरो लासमाथि कि त सिस्नो उम्रिन्छ, कि त मेरो लासमाथि रिठा उम्रिन्छ। हेर्नुहोस् मेरो लासमाथि सिस्नो उम्रे त ठिकै हो दाइ, रिठा उम्रे भने अझै दुईटा कुरा हुन्छ। हेर्नुहोस् रिठा उम्रे भने कि त त्यो रिठा सहरतिर युज गरिन्छ, कि त त्यो रिठा अरूतिर युज गरिन्छ। हेर्नुहोस् गाउँतिर युज गरे त ठिकै हो, त्यो रिठा सहरतिर युज गर्यो भने अझै दुईटा कुरा हुन्छ। हेर्नुहोस् सहरतिर युज गर्यो भने कि त त्यो रिठाको साबुन बन्छ, कि त त्यो रिठाको स्याम्पू बन्छ। हेर्नुहोस् त्यो रिठाको स्याम्पू बने त ठिकै हो, साबुन बने न अझै दुईटा कुरा हुन्छ। हेर्नुहोस् साबुन बन्यो भने कि त त्यो साबुन केटाले लाउँछ, कि त त्यो साबुन केटीले लाउँछ। हेर्नुहोस् केटाले लगाए त ठिकै हो, केटीले लगायो भने अझै दुईटा कुरा हुन्छ। हेर्नुहोस् केटीले लगायो भने कि त त्यो शरीरमा लाउँछ, कि त त्यो टाउकोमा लाउँछ, कपालमा लाउँछ। कपालमा लगाए त ठिकै हो, शरीरमा लगाउने अझै दुईटा कुरा हुन्छ। त्यो शरीरमा लगाएपछि के हुन्छ त्यो कुरा आफै थाहा पाउनु होला भन्दै र आयोजक टिमलाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिँदै र अग्रज कलाकारप्रति आभार प्रकट गर्दै र सम्पूर्ण दर्शकबिनहरूप्रति पनि आभार प्रकट गर्दै तपाईँको माझबाट अहिले ओझेल गर्छु। हस्त नमस्ते।